हाई साथीहरू वेलकम टु डि बिसकेम युट्युब च्यानल साथीहरू आज तपाईँहरूसँग चाहिँ एकदम अमेजिङ साइट सेयर गर्नेछु जसको हेल्पबाट तपाईँहरूले जुन देशमा भए पनि जुन ठाउँमा भए पनि तपाईँले चाहिँ यसबाट यो लकडाउनको बेलामा पनि अनलाइन पैसा कमाउन सक्नुहुन्छ र यो भिडियोमा तपाईँहरूसँग म पेमेन्ट प्रुफ पनि सेयर गर्नेछु सो यदि तपाईँहरू पनि घरमै बसेर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो मजाले बुझेर हेर्नुहोला सो विदा विड्यु लेस द्याट भिडियो साथीहरू साइटको नाम छ फोसेवा र तपाईँले यो साइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ तपाईँले सिम्पली त्यो लिङ्कमा क्लिक गरिसकेपछि आफ्नो ब्राउजरमा चाहिँ यस्तो साइट इन्टरफेस देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ आइसकेपछि सिम्पली एउटा एकाउन्ट चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ एकाउन्ट रजिस्टर गर्नको लागि यहाँ माथि जुन यो थ्री लाइन बार छ यसमा क्लिक गरेर तपाईँले चाहिँ साइनअपको अप्सन भेट्नुहुन्छ सो त्यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला होम छ पब्लिसर रेड छ ब्लग छ टास्क छ लगइन र साइनअप सो तपाईँले एकाउन्ट रजिस्टर गर्न चाहिँ यहाँ साइनअपमा क्लिक गर्नु त्योभन्दा अगाडि यदि तपाईँ यो साइटको बारेमा आफैले केही बुझ्न चाहनुहुन्छ भने यो सबै डिटेलहरू चाहिँ पढ्न सक्नुहुन्छ यहाँ तलबाट र अब चाहिँ एकाउन्ट बनाउनुतर्फ लाग्नु जस्ट तपाईँले यहाँनिर साइनअपको बटनमा क्लिक गरिदिनु र यहाँ आइसकेपछि तपाईँले चाहिँ आफ्नो इमेल इमेल एड्रेस तपाईँहरूले चाहिँ जुन गुगलको इमेल हुन्छ तपाईँले त्यो प्रोभाइड गर्नुपर्ने हुन्छ मात्र त्यति सो तपाईँले यहाँनिर आफ्नो एउटा युजर नेम सेलेक्ट गर्नु युजली तपाईँहरूले चाहिँ आफ्नो नाम राख्न सक्नुहुन्छ र सर्टेन डिजिजको नम्बरहरू राख्नुभयो भने तपाईँको युजर नेम चाहिँ कम्प्लिट हुने रहेछ यदि तपाईँहरूको चाहिँ युजर नेम यदि अरूले राखेको छ भने तपाईँको जाम जस्तै तपाईँको मेरो नाम चाहिँ समीर हो र मैले समीर मात्र राखेँ भने के हुन्छ भनेपछि समीर मात्र नाम चाहिँ अरूले पनि राख्न सके हुन्छ यदि तपाईँको त्यो अरूले राखेको छ भने तपाईँले अफकोर्स राख्नु मिल्छ बट यदि तपाईँहरू चाहिँ सिधै गर्न चाहनुहुन्छ भने तपाईँले नम्बरहरू राख्नुभयो भने त्यो चाहिँ अलि कन्भिनियन्ट हुनेछ सो तपाईँले त्यसपछि यहाँनिर आफ्नो इमेल एड्रेस प्रोभाइड गरिदिनु मैले भनेको जसरी तपाईँको गुगलको इमेल एड्रेस र तपाईँले यहाँ थर्ड अप्सनमा चाहिँ आफ्नो पासवर्ड सेलेक्ट गर्नु होला तपाईँले पासवर्ड राख्दाखेरि एकदम राम्रो खालको पासवर्ड राख्नु जुन चाहिँ तपाईँको चाहिँ इजिली कसैले पनि गेस गर्न नसकोस् र सेम तपाईँले यहाँनिर जुन पासवर्ड दिनुभएको छ तपाईँले यहाँ तल पनि सेम पासवर्ड दिनु होला जुन चाहिँ धेरैजनाले गल्ती गरिरहेको हुन्छन् अब तपाईँले यहाँ चाहिँ दुइटा चाहिँ टिक मार्क गराउनु गराउनुपर्ने हुन्छ फर्स्ट भनेको तपाईँको यो एप नट अ रोबोट यो चाहिँ तपाईँको चाहिँ तपाईँ चाहिँ रोबोट होइन भनेर तपाईँ कुनै पनि बट होइन भनेर तपाईँलाई चाहिँ यो प्रुफ गर्नलाई हो र अर्को तलको चाहिँ टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एग्री गर्नुपर्ने हुन्छ अफकोर्स तपाईँको जुन सुकै साइडमा व्यापमा गर्दाखेरि तपाईँले चाहिँ टर्म्स एन्ड कन्डिसन चाहिँ एग्री पर्ने हुन्छ सो एग्री गरेर तपाईँले रजिस्टरमा क्लिक गरी चाहिँ तपाईँको एकाउन्ट चाहिँ रजिस्टर हुनेछ चा। यदि तपाईँहरूसँग अलरेडी एकाउन्ट छ भने अथवा बनाइसक्नुभयो भने भर्खरै तपाईँले चाहिँ यहाँनिर आई अलरेडी अब मेम्बरसिपमा जानु होला र यहाँ चाहिँ तपाईँले जुन चाहिँ युजर नेम हाल्नुभएको थियो एकाउन्ट बनाउँदाखेरि त्यो युजर नेम दिनु अथवा तपाईँले इमेल एड्रेस पनि दिन सक्नुहुन्छ र तपाईँले पासवर्ड हालेर साइन इनमा क्लिक गरिदिनु सो so, यस्तो छ तपाईँको चाहिँ स्ट्याटिस्टिक्स इन्टरफेस है ड्यासबोर्ड चाहिँ यस्तो छ साइडको सो so, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो अर्निङ चाहिँ यहाँनिर वान हन्ड्रेड थर्टी फाइभ रुपिस छ यो चाहिँ एक्ज्याक्ट नेपाली रुपिस हो जुन चाहिँ मैले यसबाट फ्रीमा अर्निङ गरेको र तपाईँहरूले पनि कसरी अर्निङ गर्न सक्नुहुन्छ म तपाईँलाई चाहिँ एक्सप्लेन गर्नेछु फर्दर बट त्योभन्दा अगाडि तपाईँलाई चाहिँ म यसबाट विडड्र चाहिँ के केमा लिन सक्नुहुन्छ र तपाईँले चाहिँ आउने बित्तिकै के गर्नु भनिसकेपछि यहाँ थ्री लाइनको बार फेरि जानुहोला र यहाँ चाहिँ तपाईँको सेटिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नु र यहाँ तल तपाईँको तो चाहिँ प्रोफाइल आउनेछ तपाईँले एकाउन्ट रेजिस्टर गर्ने बित्तिकै यो चाहिँ तपाईँले चाहिँ कम्प्लिट गर्नु होला सो so, यहाँ चाहिँ तपाईँले चाहिँ बिलिङ एड्रेसमा तपाईँको नाम दिनु लास्ट नेम दिनु एड्रेस र तपाईँ कुन ठाउँमा बस्नुहुन्छ स्टेट यदि दिन चाहनुहुन्छ भने जिप र कन्ट्री तपाईँले सेलेक्ट गर्नु नेपाल भनेर अथवा तपाईँहरू जहाँ हुन्छ त्यहीँनिर र फोन नम्बर प्रोभाइड गर्नुहोला र विड्रल मेथड विड्रल मेथडमा हामीसँग यहाँनिर इसेवा क्यास छ खल्ती छ मोबाइल रिचार्ज छ पेटिएम छ गुगल प्ले गिफ्ट कार्ड छ पब्जी युसी छ फ्री फायर डायमन्ड्स छ फेयर बिडकोन ब्याङ्क ट्रान्सफर सो यहाँ टन्ने विड्र गर्ने अप्सन छ छ है सो इसेवा क्यास चुज गर्नुहुन्छ भने तपाईँको चाहिँ मिनिमम थर्टी र धेरै जस्तो यहाँनिर मिनिमम थर्टी रुपिज हुनेबित्तिकै विड्र लिन सक्नुहुन्छ भने पब्जी युजीको फिफ्टी रुपिजमा र ब्याङ्क ट्रान्सफरको टु थाउजन्ड रुपिजमा लिन पाउनुहुन्छ जस्ट तपाईँले यहाँनिर पेमेन्ट मेथड चुज गर्ने जस्तै इसेवा क्यास मैले चुज गरे र विदड्रल एकाउन्टमा तपाईँले चाहिँ आफ्नो जुन चाहिँ जस्तै इसिओवाको तपाईँको चाहिँ एकाउन्ट नम्बर जुन छ जुन फोन नम्बर एउटा इसिओ एकाउन्ट छ तपाईँको रजिस्टर छ त्यो फोन नम्बर चाहिँ तपाईँले यहाँ प्रोभाइड गरिदिनु र यहाँ चाहिँ सब्मिटमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो सबै डिटेलहरू चाहिँ सब्मिट गरिदिनु होला र त्यो म पनि गर्नेछु भर्खरै सो साथीहरू मैले यहाँ मेरो प्रोफाइल पनि अपडेट गरिसकेँ सबै डिटेलहरू सब्मिट गरिसकेँ अब मैले चाहिँ इजिली यो साइटबाट चाहिँ विडर लिन पाउनेछु र अब तपाईँलाई मैले यो विडर कसरी सेट गर्ने तपाईँलाई मैले बुझाइदिएँ अब तपाईँलाई चाहिँ यो साइडमा चाहिँ अर्निङ कसरी गर्ने तपाईँलाई पैसा चाहिँ कसरी कमाउने होला मैले यहाँनिर जसरी वान हन्ड्रेड थर्टी फाइभ रुपिज यो मैले वान डेमा बनाएको तपाईँहरूले पनि कसरी बनाउन सक्नुहुन्छ त्यो तपाईँलाई चाहिँ म सिकाउनेछु साथीहरू बेसिकली यो साइडमा तपाईँहरूले चाहिँ कुनै पनि लिङ्कलाई चाहिँ सर्टन गर्न सक्नुहुन्छ द्याट मिन्स तपाईँले यो साइटमा चाहिँ कुनै पनि लिङ्कलाई चाहिँ सानो बनाउन सक्नुहुन्छ र त्यो सानो बनाएको लिङ्कलाई चाहिँ तपाईँहरूले आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली र तपाईँको फलोअरहरूलाई सेन्ड गर्ने र जब उनीहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गर्छन् तपाईँहरूले चाहिँ तब तब अर्निङ गर्नुहुन्छ पर क्लिक तपाईँको अर्निङ हुन्छ तर तपाईँले यो एउटा दुइटा क्लिकले मात्र चाहिँ धेरै अर्निङ गर्नु हुँदैन मेरो जति टन्ने गर्छ नि तपाईँहरूले चाहिँ टर्ने क्लिक ल्याउनु ल्याउनुपर्ने हुन्छ सो तपाईँले चाहिँ के गर्ने भने चाहिँ तपाईँले कुनै पनि लिङ्कलाई चाहिँ सर्टन गर्नु जसमा चाहिँ लाइकली अरूहरूले चाहिँ क्लिक गर्छन् जस्तै अब लिङ्क मैले सेयर गरेँ होइन जुन मेरो प्रफिट लागि मात्र त अब मेरो मैले अर्निङ गर्छु भनेर अब उनीहरूले त क्लिक गर्दैन नि त उनीहरूलाई पनि केही भ्यालु प्रोभाइड गर्नु पऱ्यो जस्तो तपाईँहरूसँग चाहिँ गिवाईको भिडियोहरू यदि कुनै पनि साइट र एप्स छ जसले चाहिँ कुनै रिवार्डहरू दिइरहेको छ अफरहरू प्रोभाइड गरिरहेको छ तिनीहरू होइन सो त्यस्तो तपाईँको तपाईँले चाहिँ सडन गर्न सक्नुहुन्छ तर तपाईँले चाहिँ एडल्ट कन्टेन्टको चाहिँ होला र जसमा चाहिँ हार्मफुल कन्टेन्टहरू छ त्यो होला र ड्रग्सहरू रिलेटेड कन्टेन्टहरू चाहिँ नगर्नु होला जस्ट तपाईँको चाहिँ नर्मल कन्टेन्टहरू हुन्छ जुन जुनसुकी युट्युबको भिडियोजहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ जस्ट एडल्ट कन्टेन्टहरू चाहिँ प्लस एटिन एटिन प्लस कन्टेन्टहरू चाहिँ तपाईँले चाहिँ नगर्नु है देन तपाईँले चाहिँ सिम्प्ली जस्तै मसँग म चाहिँ यहाँनिर एउटा गुगलको चाहिँ लिङ्क सटन गर्छु है सिम्प्ली गुगलको जस्ट यहाँनिर सटनमा क्लिक गरिदिनु तपाईँले गुगलको कुनै पनि लिङ्कलाई तपाईँले ल्याएपछि चाहिँ यहाँनिर पेस्ट गरिदिनु कपी गरेर ल्याएर पेस्ट गरिदिनु होला र सटनमा क्लिक गर्नु सटनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूसँग चाहिँ सो uh, so, जस्ट वेट गर्नु होला लोडिङ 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 सो गाइस एकदमै होइन नेट चाहिँ हल्का प्रब्लम छ है प्रब्लमेटिक छ सो तपाईँले चाहिँ एडजस्ट गर्नु होला सो हाम्रो लिङ्क चाहिँ सर्टन भइसकेको छ सो तपाईँको सर्टन भएको लिङ्क चाहिँ कस्तो देखिन्छ भनेपछि यहाँ हेर्नु होला फोसेवा डट कम स्ल्यास यस्तो टाइपको नम्बर टाइपको तपाईँको चाहिँ लिङ्क चाहिँ पाउनुहुन्छ जस्ट यो लिङ्कलाई तपाईँहरूले चाहिँ कपी गर्नु कपी गरेर तपाईँले चाहिँ आफ्नो साथीहरूसँग सेयर गर्नु होला सो so, साथीहरू यदि तपाईँले यो लिङ्क चाहिँ मेसेन्जरहरूमा मेसेन्जर फे मेसेन्जर फेसबुक तपाईँले इन्स्टाग्राममा सेयर गर्न खोज्नुहुन्छ ट्विटरमा र त्यस्तो त्यस्तो टाइपको सोसल मिडियामा सेयर गर्न खोज्नुहुन्छ भने तपाईँले डाइरेक्टली सेयर गर्नु मिल्दैन किनकि यस्तो लाइकली उनीहरूले चाहिँ अब हुन्छ नि यस्तो टाइपको अर्निङ अर्निङ प्लेटफर्महरूको तपाईँको उनीहरूले चाहिँ लाइकली चाहिँ उनीहरूले चाहिँ रिमुभ गरिदिनेछ तपाईँको लिङ्कहरू सो so, तपाईँले चाहिँ त्यहाँनिर डाइरेक्टली सेयर गर्नु मिल्दैन बट तपाईँहरूले चाहिँ इन्डाइरेक्टली गर्नु मिल्छ त्यसको लागि तपाईँले चाहिँ यो अनलाइन एउटा नोटप्याड भन्ने छ ए नोटप्याड भने तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ यसको लिङ्क तपाईँलाई म डिस्ट्रा प्रोभाइड गरिदिन्छु यदि तपाईँहरू यसलाई युज गर्न चाहनुहुन्छ भने अथवा तपाईँले जा। ब्लगर साइटको चाहिँ हेल्पले गर्न सक्नुहुन्छ यदि त्यो ब्लगर साइटको मैले तपाईँलाई एक्सप्लेन गर्न थाल्यो भने तपाईँलाई चाहिँ टर्नै टाइम लाग्न सक्छ सो यदि तपाईँहरू त्यसमा छुट्टी भिडियो चाहनुहुन्छ नि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट होला जहाँ चाहिँ तपाईँलाई म ब्लगर साइटमा चाहिँ कसरी यो लिङ्क चाहिँ हालेर तपाईँहरूले चाहिँ टर्नै अर्निङ गर्न सक्नुहुन्छ त्यो तपाईँहरूलाई चाहिँ म सिकाउनेछु सो यहाँबाट तपाईँले सेयर गर्नको लागि जस्ट तपाईँले चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ टाइटल दिनु होला र कन्टेन्टमा तपाईँले यो लिङ्कलाई पेस्ट गरिदिनु र सेभमा क्लिक गरिदिनु र तपाईँको यो सेभ भइसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ सेयर गर्नु होला सेयर गर्न तपाईँहरूसँग चाहिँ यहाँ सु थुप्रै अप्सन छ यहाँनिर यहाँ सेयरको अप्सन हेर्नु होला रातोको रेड कलरको सो तपाईँले यसमा क्लिक गर्नु यहाँ चाहिँ एड आएको छ तपाईँले यसलाई चाहिँ काटिदिनु होला फेरि एकतालिस सेयरको बटनमा क्लिक गर्नु है सो यसलाई नि काटिदिउँ ए ए ए एडभर्टाइजमेन्ट होइन रस है गाइस त्यो मैले पनि त्यति युज गरेको छुइनँ यसलाई सो मैले पनि बिर्सिसकेँ पहिला पुरानो धेरै टाइम अगाडि चाहिँ गर्थेँ सो एड डिसमा चाहिँ एड डिस आएको चाहिँ तपाईँले एकछिन वेट गर्नु होला यो फेरि लोडिङ हुँदैछ अघि अघि इन्स्ट्यान्ट भयो थियो बट मलाई चाहिँ हुन्छ नि मेरै प्रब्लमले गर्दाखेरि मैले चाहिँ कार्ड दिइहालेँ एडभर्टाइजमेन्ट आयो जस्तो लागेर सो एकदम लोडिङ टाइम लिइरहेको छ फेरि एकतालि गर्नु पऱ्यो सेयर सो यहाँ हेर्नु होला यहाँ चाहिँ तपाईँको अप्सन छ यहाँनिर तपाईँको चाहिँ टेलिग्राम पाउनुहुन्छ फेसबुक पाउनुहुन्छ ट्विटर पाउनुहुन्छ इमेल पिन्ड्रेस वाट्सएप प्रिन्ट जिमेल है सो यदि तपाईँहरू चाहिँ यसलाई चाहिँ कपी गर्न चाहनुहुन्छ नि लिङ्कलाई चाहिँ यहाँ लोड मोडमा एकताली हेरौँ है सो लोड मोडमा यहाँ टन्ने चिजहरू पनि रहेछ है टर्ने सोसियल मिडियाहरू रहेछ जुन चाहिँ मलाई आफैलाई पनि थाहा छैन सो टेलिग्राममा म जान्छु है टेलिग्राममा क्लिक गरिसकेपछि सो यसले चाहिँ टेलिग्राम एपलाई ओपन गरिदिएको छ र म सेभ म्यासेजमा जान्छु र यहाँ यसरी मैले गरिसकेको छु यहाँ चाहिँ मेरो नोटप्याको चाहिँ लिङ्क छ र यो लिङ्क चाहिँ तपाईँहरूले चाहिँ फेसबुकमा सेयर गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि सेयर गर्नु मिल्छ र तपाईँहरूले चाहिँ यसलाई चाहिँ जुनसुकै ठाउँमा पनि सेयर गर्नु मिल्छ यो सेकेन्ड सेकेन्डरी लिङ्क चाहिँ डाइरेक्ट लिङ्क चाहिँ तपाईँले टेलिग्राममा चाहिँ यदि तपाईँले टेलिग्रामै सेयर गर्न चाहनुहुन्छ भने तपाईँले डाइरेक्ट लिङ्क सेयर गर्न सक्नुहुन्छ जुन चाहिँ छ यो फोसेवाले सर्टन गरेर दिएको अफिसियल लिङ्क यो तपाईँले चाहिँ टेलिग्राममा वाट्सएपमा चाहिँ डाइरेक्टली सेयर गर्नु मिल्ने छ र युट्युबमा मेबी मिल्छ सो अब तपाईँहरूलाई चाहिँ यो चाहिँ अब हुन्छ नि क्लिकहरू ल्याउन एकदम गाह्रो होला टाइपको सोच्नुहुन्छ ए फर्स्टमा तपाईँको चाहिँ यहाँनिर उनीहरूले चाहिँ लिङ्कमा के गर्नुपर्छ त्यो पनि तपाईँलाई चाहिँ म फर्दर एक्सप्लेन गरिदिन्छु है सो so, नोटप्याडमा मैले पाएको लिङ्क चाहिँ यो छ यसलाई म क्लिक गर्छु र यहाँ चाहिँ तपाईँको चाहिँ यहाँनिर ओपन भइसकेको छ र यहाँ तपाईँहरूले लिङ्क एक्सेस गर्न पायो सो so, तपाईँको चाहिँ छुट्टी देखाउँछ किनकि म चाहिँ यहाँनिर मेरो मेरै कन्टेन्ट हो नि त सो मलाई चाहिँ यहाँ फेरि त्यस्तो देखाएछ सो यो लिङ्क तपाईँले पाउनुभयो यो लिङ्कमा अब तपाईँहरूको साथीहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँ चाहिँ सर्टेन टास्कहरू हुन्छ है जस्तै यहाँ तल स्क्रोल गर्दै जानु भन्नु होला र यहाँ चाहिँ तपाईँको आइएम नट अ रोबर्टको रिक्याप्चा छ उनीहरूले यसलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ सो यो रिक्याप्चा सल्भ गरिसकेपछि सो भेरिफाई यो रिक्याप्चा सल्भ गरिसकेपछि यहाँनिर क्लिक एयर टु कन्टिन्यूको जुन अफ बटन छ यसलाई क्लिक गरिदिने र त्यो बटनलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा एडभर्टाइजमेन्ट लोड भएको छ यसलाई चाहिँ तपाईँले चाहिँ ब्याक गरिदिनु ब्याक गरिसकेपछि फेरि तपाईँ यो फोससा फोसेवाकै साइडमा आउनुहुन्छ फेरि तपाईँले तल स्क्रल गर्दै जानु होला र यहाँ चाहिँ तपाईँको चाहिँ यहाँनिर टाइममा रन भइरहेको छ जब यो टाइमर चाहिँ सकिन्छ सा, अथवा जिरो सेकेन्डमा हुन्छ तपाईँको यो यो प्लिज वेट जुन बटन छ यो चाहिँ तपाईँको चाहिँ गेट लिङ्क भनेर आउनेछ थ्री टू वान जिरो सेकेन्ड र गेटिङ लिङ्क भनिरहेको छ अब यो चाहिँ गेट लिङ्क हुनेछ र गेट लिङ्क हुने बित्तिकै तपाईँले चाहिँ यसलाई क्लिक गरिदिन सक्नुहुन्छ र त्यसमा क्लिक गरिसकेपछि अफकोर्स यहाँ चाहिँ एउटा अझै एउटा एडभर्टाइजमेन्टको यहाँ चाहिँ ब्लग ओपन हुनेछ तपाईँले जस्ट यसलाई चाहिँ ब्याक गरिदिनु र तपाईँहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ कन्टेन्ट पनि यदि तपाईँले युट्युब भिडियो सेयर गर्नुभएको छ भने युट्युब भिडियो देखाउने देखाउनेछ तपाईँले कुनै पनि साइटहरू सेयर गर्नुभएको छ त्यो साइटहरू देखाउनेछ र जब उनीहरू चाहिँ यो मेन तपाईँले जुन चाहिँको सर्टन गर्नुभएको थियो मेन लिङ्कमा चाहिँ अथवा प्लाटफर्ममा उनीहरू आइसकेपछि तपाईँहरूले चाहिँ त्यो अर्निङ वान क्लिक भनेर मानिनेछ र तपाईँको चाहिँ यहाँनिर अर्निङ चाहिँ एड हुनेछ म यसलाई रिफ्रेस गरिदिनेछु सो रिप्लेस गरिसकेपछि मेरो जिरो भ्युजको चाहिँ यहाँनिर वान भ्युज भनेर देखाइरहेको होला सो यहाँ हेर्नु होला वान टोटल भ्युज र एभरेज सिपिएम टू हन्ड्रेड यदि तपाईँले यसरी नै थाउजन्डवटा क्लिक ल्याउन सक्नुहुन्छ भने थाउजन्डवटा क्लिक ल्याउन सक्नुहुन्छ भने तपाईँले चाहिँ टु हन्ड्रेड रुपिजको अर्निङ गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ मिनिमम विड्र गर्नलाई तपाईँहरूलाई चाहिँ कति क्लिक चाहिन्छ भनेपछि थर्टी रुपिस भनिसकेपछि तपाईँहरूलाई चाहिँ मिनिमम कति चाहिन्छ त सो so, वान फिफ्टी जति तपाईँहरूलाई चाहिँ क्लिक चाहिन्छ होला है मेबी तपाईँले चाहिँ थर्टी रुपिजको मिनिमम हिडो गर्नको लागि सो so, अब एक्ज्याक्टली मलाई पनि थाहा छैन है बट त्यस्तै लाग्यो वान um, फिफ्टी नै होला मेबी तपाईँले चाहिँ गर्नु होला सो so, तपाईँले चाहिँ अब लिङ्क क्लिक चाहिँ कसरी ल्याउने त भनिसकेपछि अब मलाई म मा म पहिला तपाईँहरूसँग यो यस्तो टाइपको साइट पहिला पनि टर्ने चल्थ्यो है सो so, म अफकोर्स मेरो प्लेटफर्म यहाँ युट्युबमा त्यति धेरै फलोवर पनि थिएन है सो so, त्यति बेला चाहिँ म के गर्थेँ भनेपछि अब हुन्छ नि लाइकली कुनै पनि मा क्लिक गर्ने टाइपको कन्टेन्ट भेट्दाखेरि त्यसलाई म सिम्पली सर्टन गर्थेँ र त्यस्तै निड्समा चाहिँ फलो गर्ने मान्छेहरूबाट जान्छ होइन अनि आफैले मेसेज गर्थेँ र यहाँ चाहिँ यस्तो यस्तो छ प्रोभाइड गर्थेँ तपाईँले चाहिँ यसलाई चाहिँ जानु होला यो स्टेप कम्प्लिट गर्नु भनेर म सिकाइदिन्थेँ र कतिले गर्थ्यो कतिले गर्दैनथ्यो है बट मेरो अर्निङ चाहिँ हुन्थ्यो बट अहिले चाहिँ मेरो युट्युब छ यदि मैले युट्युबमा चाहिँ यो लिङ्क यस्तो लिङ्क प्रोभाइड भने र मैले चाहिँ अर्निङ चाहिँ राम्रै गर्न सक्छु बट त्यति बेला मसँग थिएन मैले युट्युब पनि गरिदिने थिएँ होला सो तपाईँहरू चाहिँ तपाईँहरूले पनि त्यसरी नै ट्राई गर्न सक्नुहुन्छ अथवा यदि तपाईँहरूकोसँग युट्युब च्यानल छ भने तपाईँले आफैले पनि गर्नु होला र अथवा तपाईँको वेबसाइटहरू छ भने कुनै पनि तपाईँले चाहिँ थर्ड पार्टी लिङ्क सेयर गर्ने बेलामा तपाईँले चाहिँ यो यो साइटलाई युज गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ सो एकदम अमेजिङ साइट छ यदि तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क म दिनेछु अब हामी चाहिँ यसबाट विड्र गरौँ विडड्र गर्न सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर थ्री लाइनमा क्लिक गरिसकेपछि विडड्रको बटनमा जानु होला विड्रको सेक्सनमा गइसकेपछि यहाँ तपाईँहरूले चाहिँ विडड्र विथड्र तपाईँले यहाँनिर देख्न सक्नु तपाईँको एभाइलेबल ब्यालेन्स मसँग वान हन्ड्रेड थर्टी फाइभ रुपिस छ र यहाँ विड्रमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ आर यु सोर भनेर सोध्नेछ चाहिँ तपाईँहरूले ओकेमा क्लिक गरिदिनु ओकेमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँको जतिसुकै ब्यालेन्स छ तपाईँको अब सबै सबै ब्यालेन्स चाहिँ यहाँनिर पेन्डिङ विड्राउनमा जाने छ र जब तपाईँको यो पेमेन्ट चाहिँ तपाईँहरूको चाहिँ ठ्याक्कै ठ्याक्कै तपाईँको चाहिँ टु डेजभित्र चाहिँ आउनेछ छ तपाईँलाई दुई दिनभन्दा धेरै टाइम लाग्दैन जस्ट तपाईँहरू वेट गर्नु होला दुई दिनमै तपाईँहरूले चाहिँ पेमेन्ट पाउनुहुन्छ यदि तपाईँले ब्याङ्कमा चाहिँ एप्लाइ गर्नुभएको छ भने तपाईँको चाहिँ दस दिनसम्म लाग्न सक्छ बट यो चाहिँ तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नु होला र तपाईँको यो इसेवाहरूमा रिक्वेस्ट गर्नु भएको छ भने फ्री फायर डाइमरहरूमा रिक्वेस्ट गर्नुभएको छ भने तपाईँको दुई दिनमा पाउनेछ अहिले स्ट्याटस यसको चाहिँ पेन्डिङमा छ र जब यो चाहिँ टोटल विडरमा जान्छ तब तपाईँहरूको चाहिँ पेमेन्ट चाहिँ तपाईँले रिसिभ गरिसकेको हुनुहुन्छ सो म चाहिँ जब यसको यसको मतलब हुन्छ नि विडर चाहिँ जब म रिसिभ गर्छु तब तपाईँलाई चाहिँ म सो गरिदिनेछु सो सो तपाईँहरूले चाहिँ मैले पाएको जुन मैले विड्र पाउँछ त्यो पनि तपाईँले हेरेर जानु होला पेमेन्ट प्रुफ आजको भिडियोमा चाहिँ यति नै हो मन पऱ्यो भने लाइक गरिदिनु र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला सो यति भन्दै बिदा लिन्छु है तपाईँहरूसँग चाहिँ अझै साइट र एपहरू चाहिँ म ल्याइराख्दछु सो तपाईँहरूले चाहिँ अफकोर्स हेरिराख्नु होला हाम्रो भिडियो थ्याङ्क फर वाचिङ ह्याप्पी अर्निङ्स सो साथीहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो यहाँनिर पेन्डिङ विडड्रबाट यहाँनिर टोटल विड्रमा गइसकेको छ सबै एमाउन्ट र साथीहरू यो चाहिँ विथ तिन विदिन ट्वेन्टी मिनट टेन मिनट टेन टु फिफ्टिन मिनटमा भर्नु होइन मैले पेमेन्ट पाइसकेको थिएँ बट अहिले चाहिँ मैले भिडियो सबै एडिट गरेर यो चाहिँ अहिले भर्खरै देखाउँदैछु सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ इसेमा पनि तपाईँलाई म लगेर देखाइन्छु एक्ज्याक्ट एमाउन्ट मैले एक्ज्याक्ट थर्टी वान हन्ड्रेड थर्टी फाइभ पोइन्ट टू टू नै पाएको छु तपाईँहरूले पनि एक्ज्याक्ट एमाउन्ट नै पाउनुहुन्छ र यहाँ हेर्नुहोला रिमार्क्समा यहाँनिर फोर सेवा डट कम पेमेन्ट र यहाँनिर सेन्डरको नेम चाहिँ अमित पन्त सर यो चाहिँ मेरो रिसिभर इसेवा आडी र यहाँनिर रिसिभर नेम देख्न सक्नुहुन्छ सो हन्ड्रेड पर्सेन्ट पेइङ साइट चाहिँ यदि तपाईँहरू चाहिँ अनलाइन अर्निङमा अनलाइन अर्निङमा लाग्न थाल्ने सोच्नु भएको थियो भने तपाईँहरू अहिले पनि जोइन गर्न सक्नुहुन्छ अहिले अर्निङ गर्न स्टार्ट गर्न सक्नुहुन्छ